Namaste साथीहरु शुभ दिन आज हामी चाहिँ आज घुम्न गइरहेको हो घुम्न जाने भन्ने प्लान थियो ल हैन ल बिस्तारै जाऊ त ओए नरौ कस्तो बनाछन् बाइक केटाहरूले यो हो र जाम न जाम किन बसे तिमीहरू हिँड न मलाई त मेरोमा ढुक्का रह आज त हामी साथीहरू मच्छे खोला जाने भन्ने प्लान हो अब पानी परेन भने त माथिसम्म गइन्छ होला अब तर पर्यो भने कुकुरो अलग हो हाम्रो सालको दिदी तिनवटा बहिनी नै भन्छौँ हामी त यिनीलाई नै माइत पुर्याइदिने त्यता घुम्न आउने भन्ने प्लान हो म फेरि यो अफरोडमा अलिक कम चलाएको पऱ्यो त्यही भएर हाम्रो के भयो किन रोके हो र के गाली गर्ने लेजर नआउँछ बाटो पछि बाटो चल्नलाई कहाँ त्यस्तो भनेको सजिलो हुन्छ र मान्छेले सोचे जस्तो सजिलो कहाँ हुन्छ ओह्रालो बाटो झन् डेन्जर हुन्छ क्या ब्रेक कन्ट्रोल गर्न पनि पर्छ फेरि अगाडिको ब्रेक बढी भयो भने लड्छ अनि चलाउनलाई भनेको अहिले अझ सिङ्गल हैन हामी केटा हिँड्दा त केही छैन उल्टे पनि अलि लडाइ नि केही हुँदैन तर बच्चाहरू लिएर हिँड्न त गाह्रो हुन्छ त्यो त्यसरी उडाएर ल्याउँछन् केटाहरू हिँड न हिँड किन कुर्या म आइहाल्छु नि होइन यिनीहरू जान्छन् अगाडि लिन हिँड भने
मलाई कुर्नु पर्दैन कि हिँड तिमीहरू बाटो त राम्रो छ अहिले त है अहिले त धेरै सजिलो गर्नु भएको छ त त्यही त हाम्रो त्यही त्यो घरबाट ओह्रालो झर्ने बेला हाम्रो उता जहाँ धावा जाने बाटो पनि धेरै राम्रो छ त्यो रातो माटे भएकोले त्यो रातो माटेमा अलिकति बालिन टाढोबाट माथि चाहिँ त्यो ढुङ्गा हाल्दै थियो अब तिमीहरू आउँदैनौ अब हामी पनि हुँदैनौँ हामी भएरलाई तिमीहरू यता आउने मौका हुँदैन यसो आफ्नो मान्छेहरू त चिनिराख्नु पऱ्यो नि त हौ गाँठी खोइ र त नि आउने मौका पनि जुट्दैन अब यस्तै अब कोही बेला अलि लामोसम्म बस्ने भयो भने त एक न एक दिन मौका आउला नि त्यही हो त्यही त यो बाइक खास 1 घन्टा लगभग आधा घन्टा जति चलाएर चोक तानेर तताउनु पर्छ भन्छन् त्यसलाई अलि हाफ इन्जिन खोले भर्खर बाइकलाई अब हामीले त्यस्तो हुन्छ नि त घनश्यामले हुन त यो बाइक राख्ने हो भने त 1 महिना झुट्टो बनाइन्छ साँच्ची हो उसलाई दिन्न भन्न सक्दैन नि किन उही सिकाउने कतिवटा त्यहाँ माइल हिजो त मैले काकालाई मैले मेरो बाइकमा सिकाइदिएको हो नि त चलाएको थिएँ बुढाले बुटुटु यतासम्म ल्याएर फेरि उतासम्म लग्थ्यो मेरो बाइक पनि सजिलो हो नि त मेरो बाइक त झन् त्यस्तो स्टार्टिङहरू पनि समस्या हुँदैन सर र कन्टिन्यू रेस दिइरहन्छ यो बाइकले पनि राम्रो दिएको थियो खोइ यहाँ केटाहरूले चलाएर यो नतातेर हो मलाई चाहिँ अलिक अप्ठ्यारो अस्ति चलाउँदाखेरि मलाई धेरै सजिलो लाग्थ्यो पहिलो दिन मैले त्यत्रो माइलालाई उता लगाउने पुऱ्याएर फेरि यता ल्याएर फेरि त्यही वर्कसपमा लगेर त्यसलाई अनि उ गराएर अनि गरेर मैले हाम्रो यो के अरे हाम्रो आरुघाट गाउँपालिका पर्छ होइन यिनीहरू आरुघाट गाउँपालिकाको रोड यो माथि चोराबाट फुलपाती डाँडाबाट चाहिँ हामी आउँदै गरेको भिडियो हो यसमा लगभग तपाईँको चाहिँ यो हामी आरुटारसम्म गइन्छ अहिले आरुटारबाट चाहिँ माछेघोडा साइड गइन्छ हो के भयो आरुटारबाट माछेखोला हाम्रो प्लानिङ हो आजको अब हेरौँ पानीले डिस्टर्ब गरेन भने चाहिँ हामी पुगिन्छ होला माछेखोला अहिले चाहिँ यहाँ बच्चाहरू भएकोले बिस्तारै आरामले हिँडेको हामी नगरिकन यहाँ हाम्रो साली नानी गफ गर्दै आएको त्यो भएर हो गाउँघरमा त्यही हो मैले दसैँमा मान्ने यही हो अहिले रोड चाहिँ अलि राम्रो बनायो हो पिच गर्नलाई सायद यो हुँदै तयारी हुँदैछ अब ढलहरू बनाउँदैछन् ढलहरू बनाएर अब पिच हुन्छ लास्टमा पिच भयो भने त धेरै राम्रो हुन्छ यो बाटो यो त यहाँ रातो माटो डिस्टर्ब हुने ठाउँ हो यो त्यही भएर यहाँ चाहिँ पानी पऱ्यो भने चाहिँ एकदम हिलामै हुन्छ अहिले पानी परेको छैन त्यही भएर यो राम्रो छ बाटो अहिले त पिच गरे जस्तै हुन्छ यहाँ पानी नपरेको तर पानी परे चाहिँ फेरि सबभन्दा हिलो बाटो यही हो हुन्छ
बाइक पनि यो हातले बनाएको बाइक हो, पछिबाट जति पुरा हाल्नु पनि हुँदैन। बाटो अहिले त धेरै सफा गर्छ, सजिलो छ। अहिले त पहिलाको जस्तो अप्ठ्यारो त छैन बाटो। यहाँ एकदम ढुङ्गा हुन्थ्यो। ढुङ्गाले यस्तो बनाउँछ कि उकालो चढ्न पनि बाइक त धान काट्ने बेला भयो। धान पाकिसकेर धान काट्यो। यो एकदम पहिला एकदम हेर्दा हेर्नु बेलुका यहाँ होइन उता हो त्यो होइन ल झर ब्याक गर्नै गाह्रो भयो क्या म। यो त स्टार्ट बन्द भएकै गर्दो रहेछ यो। त्यो चोक तान्दा नि तात्तै यहाँनिर यसो बसेको बजारबाट अब हिँड्न लाग्यो। धार्से गाउँपालिकातिर घुम्न जानु लागेको। धार्से गाउँपालिका माछे खोला साइड आर्केटबाट माथि आर्केटबाट पर्छ। यो अफरोडिङ अफरोड पनि हाम्रो लागि एकदम नौलो अनि हो। पहिला काठमाडौँमा सजिलो तर अहिले झाँसे गाउँपालिका जानु लाग्यो। फेरि साथीहरू कतिको रमाइलो हुन्छ। अब पानी अलिकति त पानीले धोकाइलो जस्तो छ तर होस् टाइममा पर्न साथीहरू बिहान अलिअलि पऱ्यो पर्न त कति बाटो पनि यहाँ रेस्ट हुन्छ। साथीहरू यस्तै हो। अनि भाइहरू हामी 6 जना के भाइहरू ग्रुपिङमा जाँदैछौँ। गाइड कस्तो लाग्छ कमेन्ट गर्नु होला। भन्थ्यौँला जान्थ्यौँ हतार भयो जस्तो छ बिचरा।
पनि चाहिरहेको छ रिकर्डिङ गर्दै जति रेसियो छ त्यति पुगाउनु पर्छ कति राम्रो गर्न सकिन्छ भाइ होला बाटो चार किलोमिटर छ यहाँ फेरि बजार जाने गाडी लगाइरहेको छ अहिले बाटै छेकेर बस्दैछ के गर्नु यो गाडी बिग्रेको रहेछ गाडी छ कति बाटोमा उनीहरू चलाउँदै जपन गर्न जाने रेस गरे हेर्ने र केटाहरू बरु भन्दा नि त घनश्यामले यार यो घनश्यामले बाइक त्यो 1 महिना जति यहाँ राख्दै भने त खत्तम बनाइदिन्छ
के भन्ने छ त्यसरी कुदाउँछ नि यार कुदाउने म त आरामले आफ्नो बाइकको त माया लगाइदियो काठमा जहाँ धोका दियो भने झ्याउलाई चाहिँ उसलाई दिएको अहिले किलोमिटर तारै च्याप्टे बनाएर हिजोसम्म किलोमिटर तार राम्रै काम गरिरहेको त आज उसलाई दिएको किलोमिटर तारै चट बङ्गारले अब के भन्ने हुन्छ कि कति बाटोमा चलाउँथ्यो साथीहरू जहिले पनि ओभर स्पिड जान हुन्छ किनकि आउट अफ कन्ट्रोल भयो भने के ढुङ्गामा भिडतिर गइन्छ त्यही भएर अफरोड भनेको अफरोड हो रमाइलो गर्नको लागि ठिक छ अब तर त्यसरी ओभर स्पिड गर्नलाई हुँदैन साधनलाई माया गरे साधनले पनि हाम्रो त हुँदैन त्यही भएर साथीहरू रमाइलो गर्नुपर्छ तर साधनले धोका गएर मजा आउँदैन त्यो हो सो गाइस हेर्नु अरूबाट गाउँको देखिनु पर्छ ए गाउँबाट बनाएर टाइम लाग्छ त हेरौँ पानीले धोका दिँदैन होला भोक्लो पुरा रेस दिएर हिँडेको नि त केटाहरू यार नदेऊ हामी बिस्तारै जाऊँ न हामी के छ बुढीहरूलाई आफै पूर्ण करला हेर्छ क्या म त कहिले सन्की पाराले हिँड्दिनँ क्या सन्की पाराले हिँड्न पनि हुन्न क्या आरामले हिँड्ने हो रमाइलो गर्दै हिँड्ने हो एक्सिडेन्ट हुने पाराले लड्ने पाराले घाउचोट लाग्ने पाराले हिँड्न मजा आउँदैन सो हमेसा अफरोड बाटो पिच बाटो होस् अफरोड बाटो होस् आफ्नो बाइक कुद्ने छ भन्दैमा कुदाउन पनि हुँदैन आफूले जति कन्ट्रोल गर्न सक्छ त्यति मात्र कुदाउनु किनकि त्योभन्दा बढी नकुदाउनु आफ्नो साधनले पनि कन्ट्रोल गर्न सकिनु हुनुपर्छ अनि त्यही भएर हाम्रो केटाहरू हामीसँग हिँडेको पुरा मुडाएर त्यस्तो पारेर राइडिङ गरेर के मजा आउँछ र होइन राइडिङ त अब मजा आउँछ आनन्दले यस्तो गरेर लिएर हाम्रो यता धान पाकेर अब काट्ने बेला हुनु लागेको छ अलि यसरी दसैँ नजिक पर्छ नत्र हामी पनि धान काटेर जानुपर्ने अवस्था आउँथ्यो सो गाई त्यो पाहाडीहरूको दुःखहरू पाहाडतिरको दुखेको कसरी बाँचेको होला नि भन्ने पनि सोच हुन्छ होला त्यहाँनिर के तर पाहाडमा धेरै कुराहरू छ खानपिनदेखि सबै कुराहरू आफ्नो त्यो एउटा अर्ग्यानिक खानाहरू छ भन्ने गाई त्यही भएर बुझ्नु होला हाम्रो एरिया हो यो यता गोर्खा जिल्ला पर्छ पारी धादिङ जिल्ला पर्छ गाई सो फेरि मेरो अहिले कम कुदेर आएर भाइ अब त्यति सताएर हिँड्नलाई यार उता चैनपुर पुऱ्याएर ल्याएको केटोले बुढी गण्डकी हाम्रो अहिले जुन हाइड्रो पावर बन्न लगाइरहेको छ त्यसको चाहिँ स्पेसल सो अहिले अहिले अब हाम्रो बुढी गण्डकी हाइड्रो पावरको चाहिँ हुन लागिरहेको छ सबैको डुबानको क्षतिपूर्ति पनि दिइसकेको छ तर काम सुरु भएको छैन सायद यो अब लकडाउनले कोभिडले गर्दा पनि हो काम सुरु हुने बित्तिकै फेरि अर्कै हुन्छ माहौलै अर्को हुन्छ टुरिज्म एरिया पनि बन्छ गाई सो रमाइलो छ ठाउँ त स्मरण उद्योग छ अब धेरै रमाइलो ठाउँ गाई बसहरू पनि आउँछ आवाज धेरै सजिलो छ
आउनलाई त्यस्तो गाह्रो छैन। एकदम कुदाउनु केटाहरूलाई कुदाउनु त्यो अफरोडमा त्यस्तो कुदाउनु ठिक लाग्दैन मलाई। बिस्तारै लडिहाल्यो भने बाइकको पनि नोक्सान मान्छेको पनि नोक्सान हुन्छ। बिस्तारै जाउँ उडाएर नहेर्नु भन्छु म। गाह्रो छ म त बुझ्दिनँ मेरो बुझाइबाट परेछ। ढिलो पुग्नु मेरो सिद्धान्त। कस्तो लागिरहेको छ हाम्रो के हुन्छ नि साथीहरू अब रमाइलो हिँड्नु आफ्नो ठाउँमा घुम्नुहुन्छ तर कति कुराहरू हुन्छ कि हामी अब यस्तो ठाउँहरू कतिपय ठाउँमा मान्छेले देखेको हुँदैन तर हामीलाई चाहिँ अब यतातिर नभएको भएर होला यो ठाउँ एकदम इम्पोर्टेन्ट लाग्छ होइन। अब कतिपय ठाउँमा चाहिँ साथीहरू मान्छेहरूले त्यति इम्पोर्टेन्ट ठान्दैन किनकि हामी अब हिँडेको मान्छेलाई हामीलाई इम्पोर्टेन्ट लाग्यो। बाहिरको जुन मान्छे हुन्छ उहाँहरूलाई धेरै इम्पोर्टेन्ट हुन्छ। अब दार्जिलिङ आउँदाखेरि कि हामी पनि त्यति राम्रोसँग घुमेको ठाउँ छैन तर सिन देखाएर धेरै राम्रो लाग्यो हामीलाई। त्यही भएर यताको चाहिँ अब हामीले त्यो गर्नु लागेको सो गाइड हेर्नु होला यहाँ स्पिडमा कुदाउनलाई हामी आगे होइन एउटा घुमेर रमाउने उ गर्नलाई एउटा रिकर्ड गर्नलाई तर हाम्रो भाइले हामीलाई छोडेर हिँड्यो। त्यही छ धान पाकिसक्यो काट्ने बेला पनि भयो पानी खेतहरू सबै यस्तो छ हिल एरिया भएपछि एकदम खेतहरू धेरै रमाइलो ठाउँहरू रमाइलो छ ठाउँ। अब सबै दसैँ फर्किनेको हुन्छ दसैँ अथवा सायद अब आजबाट गेम पनि होला। फुटबल गेमहरू छ आजबाट अलिक समय प्रायः प्रतियोगिताहरू गरिरहेको हुन्छ गाउँतिर। अब गाउँतिर पनि फुटबल प्रतियोगिताहरू गरिरहेको हुन्छ त्यही भएर रमाइलो हुन्छ यस प्रतियोगिताहरू गराउँथ्यो एउटा फुटबल प्लेयर्सहरू राम्रो गर्ने होइन यस रमाइलो हुन्छ। बाटो यति अप्ठ्यारो हुन्छ यस्तो अप्ठ्यारो बाटोमा कुदाएर नि काम चलेको गाइस होइन। हामी चाहिँ यहाँबाट खोलाबाट तार्न सकिँदैन त्यो पुलबाटै तार्ने हामी सिक्छ टिकाहरू। त्यस्तो पुल तार्नुपर्छ बाटो पनि खराब छ। जति माथि जानुहुन्छ त्यति खराब बाटो पाउनुहुन्छ तपाईँले। अझै यहाँसम्म त बसहरू नि माथिसम्म आइरहेको हुन्छ तर यहाँबाट अझै हामीले कति ठाउँमा त बस नै भेट्नुहुँदैन पुल पनि भेट्नुहुँदैन हेर्नु होला। जति माथि गइन्छ त्यति खराब बाटो हुन्छ त्यति अप्ठ्यारो बाटोहरू हुन्छ के गर्ने यो ठाउँहरू यस्तो हुन्छ।
यहाँ फेरि अब नर्मल कारहरू चल्ने हुँदैन, स्कर्पियोहरू त्यसै चल्ने हो। यहाँको मान्छेहरूले साइड छोड्नु पनि जानेको हुँदैन क्या फेरि, त्यही भएर म आफ्नो ल्यान्डमा छु त किन रङ ल्यान्ड आइस् भनेर यहाँ उ गर्ने ठाउँ पनि हुँदैन, किनकि यहाँ अब सबले त्यस्तै हिसाबले चलाइरहेको हुन्छ। त्यही भएर बिस्तारै हिँड्नुपर्छ। यहाँ बाटो हेर्नु उसलाई चाहिँ हेरेर चलाउन सातो आउँछ, सातो के घुम्न पनि रमाइलो लाग्यो, चलाउन पनि सहिलो खोजेर त भएन। सहिलो ठाउँ त सबै घुमिरहेको छ, अहिले अप्ठ्यारो ठाउँ आउनु भन्ने फिजिकल गर्नु त भन्ने कुरो हो। त्यही हो विचार सिद्धान्त। हामीले त भाइ र अनि बिस्तारै जाँदैछ, दुई दिन काम जानु लाग्यो। एडभेन्चर गर्न अब सिक्न धेरै मजा हुन्छ, तर त्यतातिर अब अलिकता अभाव हुन्छ धेरै अब एडजस्ट गरेर चल्नुपर्छ गाडी। त्यही भएर यस्तो बाटोहरू छ। बाइक त त्यहाँ कमी नै हुँदैन गाडी, कम चल्छ यहाँ। त्यही भएर गाडी राम्रो थियो। साइडै पाउँदैन गाडी, के गर्नु। उनीहरू आफ्नो राइटमा राइट वे आएको छ, म रङ वे हाल्नु भएन होइन। त्यस्तै जताबाट रहन्छ त्यसरी हाल्नु पऱ्यो मिलाएर। आफ्नो लिड आफ्नो बाटो एकछिन भएन आउटबाट बाइक छ। लिड चाहिँ बिगारी हाल्नुपर्छ कि एकदम विकास पुऱ्याएर गर्नुपर्छ नि। त्यस्तै हो। आर्गेट कोटी सकी साथीहरू अघि आएको बजार देख्नुभयो होला चाहिँ तपाईँहरूले, आर्गेट नै हो होइन। हाम्रो हिरोहरू यहाँ आएर बसिसकेका छन्। अब के अरे हाम्रो हिरोहरूको सुपर बाइक छ नि त, त्यही भएर हामी चाहिँ यहाँ नर्मली आइन्छ। आउनु त अति आएको थियो, बिस्तारै हुँदाखेरि झर्ना हेर्नुहोस् यस्तो छ हाम्रो यता। अब जति माथि गइन्छ नि उति रमाइलो हुँदै जान्छ गाइड। त्यही भएर घुम्न आएको हो। तर हाम्रो यहाँ सुपर बाइक चलाउने भाइहरूले अलिकति उडाएर ल्यायो। अब गाइस के गर्ने, त्यस्तै हो। र कसैलाई स्पिड चलाएर मजा आउँछ, मलाई चाहिँ बिस्तारै सिन देखाउँदै हिँड्न पाए अझै रमाइलो लाग्छ। हेर्नु होला माथि खेतको सिनहरू सबै। दार्जिलिङ जिल्ला यो बुढी गण्डकी, यो बुढी गण्डकी भयो, त्यो झर्ना भयो, यता सानो झर्ना हो। अझ माथि देखाउँछ साथीहरू झर्नाहरू। गाइस यता माथि सबै धान काटेर चाहिँ अब हाम्रो खानगेन बेला भयो। ओके गाइस, नेक्स्ट पार्ट फेरि मिलाउँछु म अहिले। यो ल गाइस एकछिन यहाँ बस्छु होइन, होइन तिमीलाई झ्याउ होला क्या होइन गाइस। अब हामी यहाँ बस्यो होइन, अब एकछिन अब लाग्नु लागेको, अब फेरि माथितिर हिँड्छौँ। अब कहाँसम्म पुग्न सम्भव हुन्छ आज, अब त्यहाँसम्म घुमेर अनि फर्किन्छौँ हामी। सो गाइस मेरो यो फर्स्ट यसरी एडभेन्चर ट्रिप भिडियो हो। एडभेन्चर गर्न लाग्यो। म त यता सिमारतिर आएको थिएँ नि त, बिस्तारै जाउँ अहिले। यता सिमारतिर आएको थिएँ म बाइकमा, बिस्तारै आएको हो। सो गाइस हामी 6-7 जना छ। अब
यो पुऱ्याउँछन् केटाहरूले बाइक। बिस्तारै हिँड्दै गर न, हामी अहिलेखेरमा आइपुग्छौँ। गाडी आउँछ होला, जान त जान्थ्यो क्या अरे। कन्सेन्ट सँगै छ होइन, हिँड्दै गर हिँड्दै गर। यो त रमाइलो गर्न आउने हुन्छ, धेरै गर्न आउने हुन्छ। को हो र काका? को हो? ठुलो बहिनी? ए रमाइलो गर्न आउने हुन्छ होइन गाई। त्यसरी अब हामी चाहिँ हाई स्पिड उठाएर टप स्पिड कुदाएर रेस देखाउन आउने होइन र गाई। कति बाटोमा लड्ला, बाइकले धोका देला, गाह्रो हुन्छ। त्यो अहिले चाहिँ सम्झनी काम सम्झाएको केटाहरूलाई भाइहरू जोसिन्छन् अहिले। कसैको लाइसेन्स छ, कसैको लाइसेन्स छैन। होइन उनीहरू आउँदैन। सो बिस्तारै आम गाई होइन, आरामले रेस्ट गर्दै बाइकले पनि तातेको हुन्छ इन्जिन होइन। अफ रोड बाइक हो, अफ रोडमा हाम्रो अफ रोड बाइक पनि होइन फेरि। अब एक्सर बिहार बाइकहरू त्यस्तो त पुऱ्याउँदैन भने हामी पनि बिस्तारै लाग्नुपर्छ गाई। रमाइलो गर्ने हो नि त होइन र। त्यसै घुम्न आएर सट्ट कुदाएर त्यहाँ पुगेर मात्रै फर्किनाले चाहिँ के मजा आएर होइन त। सो गाई कस्तो छ भिडियो प्रतिक्रिया दिनु होला। मैले गोप्रो लिन सकिनँ नै गाई। अब गोप्रोलाई अब लगभग 50-60 हजारको रेन्जमा राम्रो गोप्रो आउँदो रहेछ। अब नर्मली 7-8 हजारको गोप्रो त्यति राम्रो रेकर्ड नगर्ने भएपछि त्योभन्दा बेटर मलाई मेरै मोबाइल लाग्यो। सो गाई एन्टरटेन गर्ने त हो होइन, भिडियो क्ल्यारिटी छ भने त यहीबाट नि भइहाल्छ। किन गोप्रो चाहियो, त्यही भएर मैले मोबाइल स्ट्यान्ड लिएर चाहिँ अनि गाइड चलाएको होइन। सो हाम्रो यो गोर्खा जिल्ला नै पर्छ। गोर्खा जिल्ला त हाम्रो यताबाट यो बुढी गण्डकीले छिटियाको पारीसम्म सबै गोर्खा जिल्लै हो। सो हामी चाहिँ यता आएको थिएनौँ पहिला। धार्ची गाउँपालिकासम्म चाहिँ पहिला एकचोटि आएर गएको हो पोहोर दसैँमा। सो बट यसपालि पनि हामीले 2 दिनको टुर जाने भन्ने प्लान थियो गाइड्स। अब जान सकेन क्या, अब टाइमको अभाव छ क्या। अब भोलि पर्सितिर काठमाडौँ हिँड्नुपर्छ गाइड होइन। अनि आफ्नो प्यारेन्ट्सहरू, सास ससुरा ससुरालीतिर भेटघाट भाइहरूसँग बसेर त्यसले गफ पनि गरेको छैन। अब यहाँ त सालहरू त यहाँ सबै हामी यतै छौँ, 2-2 सालहरू उतै बस्छन् होइन। तर पनि गाइड अब घुम्नलाई चाहिँ खुब मजा आउँछ क्या गाइड होइन। सो एउटा अर्को लेकबाट हाल्यो, मैले अर्को लेकबाट हाल्यो। यहाँ ग्यारे उठ्छ क्या गाइड, त्यही भएर यता लड्ने चान्स बढी हुन्छ। सो गाइड है यस्तो हुन्छ क्या। अनि यस्तो बाटोमा कुदाएर कामलाई चाहिँ अरू केटाहरू आएनन् फेरि अझै होइन। यसले हेर्नु यस्तो स्लाइडिङ बाटो हुन्छ क्या, हेर्नुहोस् त कम स्लाइडिङ छ यहाँ। यो स्लाइडिङ बाटोमा यस्तोमा कुदाएर हुन्छ कि कन्ट्रोल गरेर लानुपर्छ। यहाँ चिप्ल्यो भने त परमा ठोकेर जान्छ त हड्डीसड्डी गाई। त्यही भएर हतार गर्नु हुँदैन, घुम्न आएको हो नि गाई हामी होइन। त्यो किन हतार होइन। बोलेर फस्यो त्यहाँ गाई, हेर्नुहोस् त बोलेर फसिराखेको छ उसले। झरना वाउ हेर्नुहोस् त गाई, क्या दामी सिन छ। सो हेर्नुहोस् त गाइस, अहिले म त्यो नभए पनि मेरो भाइले भिडियो रेकर्डिङ गरेको छ। सो बोलेर आउनु खोज्यो है के हो। साइडलाई दिएर रमाइलो हुन्छ यहाँ। यस्तो रमाइलो हुन्छ कि कुरै नगर्नु। यस्तो ढुङ्गा बाटो थियो, यस्तो गल्टेङ गुल्टुङ बाटो थियो, जाने बेला धेरै गाह्रो हुन्छ। कहाँबाट हालेछ त फेरि 8 रुपियाँ ल्याएर के भयो। चप्पल बाइकमा कति घाँस लिएको डाइरेक्ट गाइड।
त गाइस पुरै जुत्ता भिज्यो अब के गर्नु यस्तै छ यो बाटो यही हो त गाइस एडभेन्चरको मजा भिज्यो जुत्ता पनि ओइ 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 जुत्ता पनि भिज्यो लामा पानी कुरो वाटर क्रसिङ थियो मेरो चाहिँ जुत्तै भिज्यो गाइस केटाहरूले चाहिँ भिजायो मलाई चाहिँ डर लाग्यो पहिले जाँदाखेरि त ओह्राल्नु पर्ला जस्तो छ गाइस मान्छेहरू पनि होइन दुईजना छौँ एकजना ओह्रालेर बल्ल उकालो क्रसिङ होला जस्तो छ नत्र नि त सकेला जस्तो छैन त्यो बाटो गाह्रो बाटो छ अप्ठ्यारो एकदम अहिले ओह्रालोमा त झन्डै नचिप्लिएको पछाडि टायर ठुली भएको अझ मेरो ग्रिपवाला टायर छ त्यस्तो स्लाइडिङवाला टायर छैन गाइस तर पनि यस्तो हुन्छ बाटो हैट गाह्रो हुन्छ ऊ गाइस अफ रोड रहर गर्ने मात्र हो चलाउन धेरै गाह्रो हुन्छ मेरो जुत्ता त धुनै परेन अहिले माटो लगाएको थियो अहिले त धुनै परेन गाइस ले हेरौँ है त यस्तो बाटो छ सो यहाँ यस्तोमा अब फिलिली बनाउँछन् केटाहरू मलाई त डर लाग्यो अब हेरोस् त यहाँ बुढी गण्डकी छ तर त्यस्तो डेन्जर बाटो त छैन तर चिप्ले लाग्यो भने डर क्या फेरि फिलिली गइदियो केटाहरू यस्तो हुन्छ म त चलाउनै एकदम उ हुन्छ अफ रोड गाह्रो नै हुन्छ ग्रुपिङ भएर जानुपर्छ जहिले पनि भनेको बिस्तारै लाने कुरा हो कि हतार गरेर जानु हुँदैन बाइकको इन्जिनमा समस्या हुन्छ अरूको समस्या हुन्छ नि गाइस बाइकलाई कहाँ त्यसरी जथापा त्यो तरिकाले चलाएर होइन गाह्रो हुन्छ नि गाइस यस्तो बाटो छ अनि यस्तो बाटोमा अनि त्यहाँ पुगाएर त हुँदैन नि गाइस बाइकलाई पनि माया गर्नु पऱ्यो नि होइन त्यही भएर अहिले आज डिस्कभरबाटै एडभेन्चर गर्ने सकिन्छ आफ्नो साधन हेरेर आफ्नो साधनले कहाँसम्म पुग्न सक्छ होइन त्यति चलाउने क्या गाइस त्यहाँभन्दा बढी चलाउनु हुँदैन बुझ्नु भयो आफ्नो साधनको क्वालिटी हेरेर त्यसलाई चलाउने चल्छ नचल्ने होइन त्यसले पनि तान्छ नतान्ने होइन तर उसलाई पनि उसको क्यापेसिटी कति हो त्यति नै लोड दिने हो नि त गाइस तपाईँको क्षमताभन्दा बढी भारी तपाईँले बोक्नु भयो भने तपाईँ अवश्य एक ठाउँमा ढल्नुहुन्छ होइन त्यही हो यो पनि यसको पनि पावर कति छ त्यसमा डिपेन्ड गर्ने कुरा हो गाइस होइन र सो गाउँ सकिन्छ चिप्लिन्छ स्लाइडिङ ढुङ्गाहरू हो गाह्रो हुन्छ यो बाटोमा अब कता हाल्नु हुन्छ मैले कन्फ्युजन भइसकेको हुन्छ यहाँ त्यसरी चलाउनलाई कता हो कता थाहै छैन बाटो अलिकति त्यस्तो छैन बाटो यो ढुङ्गाहरू चिप्लिँदैन बल्कि ठोकिने चान्स बाइकहरू ठोकेर अब कहीँ इन्जिनहरूको पार्ट्सहरू कुनै फुट्यो इन्जिन ओइलहरूको वासरहरू फुट्यो भने होइन त्यस्तोमा अलिक गाह्रो हुन्छ गहिरोपट्टि आइयो क्या फेरि त्यही भएर यस्तो वाटर क्रसिङहरू हुन्छ गाइस हेर्नु यो लेक जति लाग्छ लेफ्ट साइड त्यति नै त्यहाँ वाटर क्रसिङ पानीहरू आउँछ यहाँ अब जुत्ता भिज्ने उ गर्ने भन्ने कुरो त टेन्सन लिनु पर्दैन भिजाउने नि हो टेक्न पर्ने ठाउँ पानीमै टेक्नु पर्यो भने टेक्नु पऱ्यो लड्ने गरी त ढाल्नु भएन होइन गाई त्यो भएर यतातिर अब त्यस्तो हुन्छ बाटो सो गाइस कस्तो लागिरहेछ अनि चाहिँ रमाइलो भइरहेको छ कि छैन तपाईँहरूलाई भन्नु होला बाटो एकदम डेन्जर छ होइन
बाटो चाहिँ त एकदम डेन्जर बाटो हो। हिल एरिया हो। बिस्तारै जाऊ, 5 मिनट ढिलो पुग्नै त नि गाइस होइन। के हतार छ र? बाइकलाई मात्र रेस दिएर प्रेसर दिएर काम पनि छैन क्या होइन। सो गाइस हेर्नु होला हाम्रो यता हिल एरिया जुन झर्ना हेर्नु यता कति एरियाको झर्ना छ। त्यो रमाइलो छ ठाउँ होइन। पक्नु है म हेर्दा नि देखाउँछु तपाईँहरूलाई। त्यो झर्नाहरू त्यो यो झर्ना यताको यो हेर्नुहोस् त पहेँलामपुर खेतको धानहरू होइन कस्तो रमाइलो छ। यो हाम्रो अब नेपालको एकदम राम्रो ठाउँ लाग्छ। लेकतिर के छैन, दुनियाँ छ, सुन्दरता छ, हरियाली छ, रमाइलोपन छ होइन। दुःख गरी खानलाई जे पनि छ, जता पनि छ, जस्तो पनि छ। तर जो दुःख गर्दैन उसलाई केही पनि सहरमा पनि छैन, गाउँमा पनि छैन। त्यही दुःख गर्नुपर्छ आफ्नो समयअनुसार अनुसार होइन गाई। यस्तो हुन्छ यहाँ यस्तै गाडी चल्ने, अरू गाडी चल्न सक्दैन। यहाँ ट्याक्सीहरू कारहरू आयो भने त ड्याङ डुङ्गुरुङ होइन गाई। यस्तो हुन्छ यहाँ जुन बाटो गाडी चल्न सक्दैन नि गाई, बाटो भिडियो। सो रमाइलो घुम्नलाई उता टिकाटालो गरेर हिँड्ने रमणीय दृश्यहरू खुब हुन्छ। हाम्रो यसपालि ससुरालीतिर पनि टिको थिएन, किनकि ससुरा बित्नु भएको। अब 1 वर्ष पुरा नभइकन वर्षमा त नगरिकन हाम्रो टिको हुँदैन गाई। त्यही भएर टिका यसपालि स्लाइडिङ हुन्छ। यो स्लाइडिङ एरिया हो, यो एकदम चिप्लो एरिया हो। पानी आइदिने हो भने चाहिँ यहाँ हुन त यो कालो माटो हो, त्यतिखेर चिप्लो हुँदैन। तर केयर चाहिँ गर्नुपर्छ, चिप्लिँदैन भनेर फेरि रेस्ट दिएर हिँड्ने चाहिँ होइन गाई। यहाँ अझ धेरै राम्रो बनाएको छ। पोहोर त यो बाटो धेरै डेन्जर थियो। पोहोर आउँदाखेरि हामी आउँदाखेरि एकदम गाल्डाङ गोल्डुङ ढुङ्गा, वाटर क्रसिङ, वाटरफल एकदम वाटर उत्तिकै हुने, पानी हुने, पानी माथि माथि चढाएर हिँड्नु पर्थ्यो। अहिले पनि पानी माथि नै हो हुन चाहिँ, तर जे होस् अहिले चाहिँ ढलान हान्दिएको रहेछ गाई। यो अहिले त धेरै राम्रो बनाएको छ बाटो यहाँसम्म चाहिँ। यो लेउ लागेको छ गाई हेर्नुहोस् है। यो लेउमा चिप्लिने चान्स बढी हुन्छ। त्यही भएर यहाँ इन्जिनको बलले हिँड्नुपर्छ गाई, नत्र भने चाहिँ यहाँ त मान्छे पनि जान्छ, बाइक पनि जान्छ खल्लाखल्लो। त्यो बिस्तारै लानुपर्छ, हतार गर्नुहुन्न गाई। किन हतार गर्ने होइन, बिस्तारै जाने हो नि। आखिर गन्तव्यसम्म पुग्नु छ कि छैन भनेर आफूले सोध्ने कुरा हो। रमाइलो गर्ने ठिक छ, रमाइलो हुन्छ। अफरोडमा मेरो आउँदाखेरि ठिकै थियो, अहिले किलोमिटर तारै भएर हेर्नुहोस् गाई। यहाँ यो लास्ट जलाएको ठाउँ यसरी जलाउँछन् हाम्रो यतातिर बुढी गण्डकीको किनारमा होइन। यसरी यो चाहिँ हेर्नु यो उसमा चाहिँ हुन्छ तपाईँको के गर्नु। अब कसैको खुसी कसैको गम यस्तै हो। चाडबाड जस्तो बेलामा दसैँ तिहार भनेर हुँदो रहेछ गाई होइन। हाम्रो यो जसको पनि घाट भनेको चाहिँ यो बुढी गण्डकी नै हुन्छ। सो गाई वा खुसी लाग्यो कि यति ठाउँ माथि अझै लेकमा आएर पनि यति राम्रो पुल बनेको रहेछ होइन। एकदम ह्याप्पी है, खुसी लाग्यो होइन। वा गाईहरू त पक्की पुल बनेको रहेछ यता।
धेरै रमाइलो ठाउँ रमणीय दृश्य खोडी गण्डकी यो धादिङ जिल्ला क्रस गर्ने ठाउँ हो बट पुल बनेको रहेछ गाइस हेर्नुहोस् त अब त यतै जस्तै ठुलो भयो भने बाहिर जानुपर्ने भयो होइन रमाइलो हेर्नु यहाँ दामी पुल बनाएको रहेछ वाउ ग्रेट ग्रेट वर्क बट यति हिल एरियासम्म नै नेपाल गभर्मेन्टले सोचेको रहेछ नसोचे त होइन बट गर्दाखेरि जति बजेट छुट्याएको हुन्छ त्यो बजेट अनुसार काम भइदिँदैन गाइस हाम्रो नेपालमा सो त्यही भएर नि अलिकति ढिलाइ भयो कि जस्तो लाग्छ कहिलेकाहीँ होइन त्यो अहिले पुल सञ्चालन त भइसक्यो जस्तो लाग्दैन तर हेर्नु पुल राम्रो छ यो पुल पक्की पुल बनेको छ होइन त्यो पुल सञ्चालन चाहिँ भएको छैन तर पनि राम्रो छ तर हाम्रो अब धादिङ जानुपर्ने काम छैन खच्चडहरू नि रहेछ मैले खच्चड चराइराखेको छु अब यताबाट माथि जति पनि हुन्छ नि गाई खच्चड चराएर खच्चडबाट भारी बोकाएर लेकतिर लाग्ने प्रोग्राम हुन्छ जहिले पनि जहाँसम्म गाडी दिन्छ त्यहाँसम्म गाडी ल्याइदिन्छ अनि त्यहाँबाट जब गाडी जाँदैन भने अहिले अब खच्चडलाई बोकाएर लैजान्छ नि यो सिस्टम किनकि मान्छेले बोक्दाखेरि नि उस्तो पर्छ र मान्छेले बोकेर पनि त्यति हुन्छ अहिले त यहाँ बाटो हेर्दैछ तर खच्चड पनि धेरै महत्त्वपूर्ण भूमिका हुन्छ यहाँलाई यहाँसम्म बसै आइपुगेको छ अहिले अब काठमाडौँ जाने बसै हो यो अब बजारमा यो कुन बजारले कान्छ टोटी बजार हो कि जस्तो लाग्छ मलाई है टोटी हामी आर्गेटपछि टोटी नै हो कान्छ आरुगाड गाउँपालिका टोटी टोटी बजार रहेछ गाई होइन हामी टोटीसम्म आइपुग्यौँ पहिला पनि टोटी क्रस गरेको छौँ हामी अहिले टोटीभन्दा माथि नै आइपुग्यो यता फलफुल पुरै बजार भइसक्यो रहेछ बजारै हो टोटी बजारपछि पहिल्यैदेखि चर्चित अब मान्छे ट्रेकिङ जाँदाखेरि टोटी हुँदै पनि जाने हो हिमालतिर जाँदाखेरि हाम्रो यता के पर्छ अरे यता गणेश हिमाल के पर्छ हाम्रो यता गणेश हिमाल पर्छ होला सायद हाम्रो यता म पनि कन्फर्म छैन तर गणेश हिमाल पर्छ नि जस्तो लाग्छ त्यतातिर अब राम्रो छ टोटीतिर जानलाई ए अलिक तिरवाला चाहिँ लेखेर यो अघि डुबेको यो यहाँ पुल क्रस गर्नुपर्छ होला गाइस सायद हाम्रो विचारमा पुल छ जस्तो लाग्छ पुल चाहिँ पक्की पुल बनाएको होला वा ल्याप्टी वा पोहोर हामी यहाँ झलुङ्गी पुल तराएको थियौँ गाइस होइन पोहोर जाँदाखेरि हामी यो पुल तराएको थियौँ अहिले हेर्नुहोस् त यो वर्ष कति प्रगति भएछ पक्की पुल बनेछ क्या गाइस यो पुलबाट हामीले क्रसिङ गराएको थियौँ क्या पोहोर योबाट हेर्नुहोस् त अहिले त वा ग्रेट हो त्यहाँबाट तरायो नि हामी यार अहिले त यो पुल बनेछ है ल हेर्नुहोस् यो झलुङ्गी पुलबाट हामीले बाइक तारेका थियौँ यसपालि चाहिँ हामीले यताबाट यो पक्की पुल तर्न पाइयो हेर्नु वा हेर्नुहोस् यो झर्ना यो हेर्नुहोस् माथिको झर्ना सक्नुहोस् है म तपाईँहरूलाई देखाउँछु सायद मेरो क्यामेराले कतिसम्म भ्याउँछ म त्यतिसम्म देखाउँछु है गाइस यो रिकर्ड गर है झर्ना मलाई पनि चाहिन्छ यसको क्लिप परहरू पर यस्तो छ यस्तो पाइ ठाउँ चाहिँ माउन्टेनिङ एरिया होइन यस्तो त्यस्तै भन्दैन तर प्रगति धेरै राम्रो छ यता होइन बिस्तारै बिस्तारै प्रगति भएको रहेछ आफ्नो गाउँ ठाउँ पनि आफ्नो जिल्ला पनि सो बिस्तारै बिस्तारै हुँदै जान्छ गाइस पहिला हामी हाम्रो घरबाटै गोर्खा हिँडेर जाँदाखेरि नाइटा बनाउन जाँदाखेरि हाम्रो यतातिर कुनै ऊ होला कि नहोला भन्ने जस्तो नि लागेको थियो गाइस आज यो प्रगति हेर्दाखेरि धेरै ह्याप्पिनेस धेरै खुसी हिँड्दा एकदम हिल्ली एरिया हो गाइस यो पहरो एकदम उ भएको तर रातो माटो चाहिँ होइन है यहाँ पानी रातो माटो हुन्थ्यो भने त यहाँ एकदम गाह्रो हुन्थ्यो ड्राइभिङ गर्नलाई होइन बट
यहाँ एकदम कौरे माटो हो, कालो माटो हो। यही मान्छेहरू माइत गरेर आएका हुन्छ। यता अब यस्तो तामाङ गुरुङ राई लिम्बूहरू यस्तो बस्ने ठाउँ पनि हो। धेरै बाहुनहरू त एकदम कम हुन्छ अब चाहिँ। जति लेख भयो उति चाहिँ अब तामाङहरू भेटिन्छ, किनकि उनीहरू अलि स्ट्रगल गर्ने तर धेरै मिहिनेत गर्छन्, तर धेरै मिहिनेत गर्नु त्यही अनुसार फल पनि ठाउँ खोज्छ क्या तामाङ राई लिम्बूहरूले। बट सजिलो पनि खोज्दैन प्लेयरहरू। त्यो स्कुटी पनि आउँदो रहेछ यार गाई। त्यो त ठाउँ यस्तो वातावरण भइसक्यो, स्कुटी समेत यहाँ आइपुगिसक्नु रहेछ। हाम्रो त झन् बाइक हो यार होइन, तर माया लाग्छ के गर्ने, सधैँ चल्ने नि यो ठाउँ होइन। त्यही भएर नि हो आजकल। तर स्कुटी पनि चढेर देखेर खुसी लाग्यो। बाटो त्यस्तो नराम्रै चाहिँ छैन होइन, तर विचार पुर्याउन चाहिँ जरुरी छ हामीले। कन्ट्रोल हुनुपर्छ क्या गाडी चाहिँ, स्टामिना के भन्छ नि त्यो आफ्नो धैर्यता हुन्छ नि गाडी, त्यो चाहिँ हुन जरुरी छ क्या। नत्र भने फेरि कुनातिर गइन्छ मान्छेहरू, कोही काठमाडौँ जानलाई, कोही कता यसरी हुन्छ कि तान्छ भाइ, नतान्ने होइन। बट गियर डाउन गर न, गियर डाउन गर, गियर हुन्छ। अफरोडमा धेरै गाह्रो हुन्छ नि गाइस। त्यो त पोहोर त अझ यो धेरै खतरा बाटो थियो, एकदम डेन्जर बाटो थियो। अहिले त धेरै सजिलो भएछ गाइस यहाँ। अहिले त कस्तो गाह्रो भएको थियो यहाँ पोहोर हाम्रो नानालाई, बट अहिले त धेरै सजिलो लाग्यो मलाई त ठाउँ। अर्को हिरो चाहिँ अगाडिको चलाउने एउटा भाइ चाहिँ पुरै यहीँ चलाएर हिँडेको हो। त्यही भएर उसलाई चाहिँ यो बाटो केही लाग्दैन क्या उसको लागि चाहिँ। तर हाम्रोलाई चाहिँ एकदम स्पेसल अप्ठ्यारो बाटो लाग्छ क्या। ऊ त यहाँ चाहिँ पिच रोडमा बोर त्यति कुदाउँदैन होला, यहाँ त्यति कुदाइदिन्छ उसले। त्यो हामीलाई चाहिँ अलिक डरै लाग्छ गाइस, त्यो भएर हो। ऊ त पिच रोडमा त्यति चलाएको बानी हुँदैन उनीहरूलाई। बट हामीलाई चाहिँ अब यहाँ अब त्यति चलाएको हुँदैन नि त गाइस, त्यसै भएर गाह्रो हुन्छ क्या। ऊ पनि हाम्रो असै साहब हो, जुन अगाडिको पल्सर बाइक चढाउने चाहिँ असै सर हो। सो उहाँले पनि खास धेरै यहाँ चलाउने होइन, मेरो सालो हो, ठुलो सालो हो। रमाइलो छौँ हामी दाजुभाइ जस्तो हुँदैन। उसँग हामीले भेट्ने वर्ष दिन 6 महिनामै हो। काम पऱ्यो भने कहिलेकाहीँ काठमाडौँ आउँछ होइन, नत्र भने आउँदैन। ऊबाट अब हामी चाहिँ जान त्यस्तो साइज जुरेको छैन गाइस। अब त्यस्तो बाटो एक दुई हो गाइस। अब पल्सरहरूले चाहिँ 2मा तान्छ होला, तर मेरोले चाहिँ 125 सीसीवाला हो, यसमै तान्छ यस्तो ठाडो उकालो चाहिँ। अरूमा त नर्मल 2 जान्छ। बाटो पनि धेरै गाह्रो छ कि गाइस। हुन्छ तर यस्तोमा नि स्कुटी लिएर हिँड्छन् मान्छेहरू। त्यो गाइस हामी यहाँसम्म जो रमाइलो आइयो यो लगाएपछि हाम्रो इन्जिनियर साहब सिभिल इन्जिनियर पढ्दै हुनुहुन्छ। उहाँ त एकदम बेस्ट मान्छे लाग्छ मलाई चाहिँ, आफ्नो उद्देश्यमा एकदम मेहनत गर्ने टाइपको मान्छे लाग्छ। स्पेसली हाम्रो नै हो यो यही हुन्। यो कच्ची बाटोमा एरोप्लेन ज्या उडाउने बाइक चाहिँ यस्तो हो नि। उहाँ नै उहाँको अनर हेरिराख्नु होला। आरुघाट कच्ची बाटोमा रेस गर्नु पऱ्यो भने उहाँलाई बोलाउनु होला गाइस होइन। आरुघाट यस्तो टाइपको हो। आरुघाट गाउँपालिका वडा नम्बर 3 को बाटोमा होइन यस्तो हामी चाहिँ अफरोड किङ भन्छ यसलाई। अफरोड किङ। अब यो बाटोमा गाइस
यो बाटोमा चाहिँ रेस गर्नु परेमा चाहिँ हाम्रो घनश्याम सुर्खेती सरलाई सम्झिनु होला प्रतिस्पर्धामा त्यो चाहिँ कुनै प्रतिस्पर्धा भयो भने चाहिँ त्यसमा चाहिँ अटोमेटिकली त्यसमा चाहिँ एकदम चाहिँ भाग लिइराख्दिनु हुने चाहिँ होइन नम्बर 1 हो उहाँ सो यस्तै हो हामी त अब घुम्ने रमाइलो गर्ने तर अफरोडमा चलाउनु डर लाग्छ लड्यो के भयो अरे केटाहरू खतरा रहेछ त है लास्ट सिस्टम कस्तो है दोकान डाँडो त गरे चल्दैन क्या बन्जी हान्दा सातो गइहाल्छ नि सुरो मुटु भएकोले मात्र हान्छ है त्यहाँ प्रेसर चेक गरेर प्रेसर लो भएको प्रेसर हाई भएकोलाई प्रेसर त्यहाँ बन्जी हान्दै बन्जी हान्दै दिँदैन स्कुटीबाट नि पुरै स्कुटी त आइरहेको छ फेरि है ल्याउँछ नि स्कुटी अनि जब काठमाडौँ लगेर बनाउनु पर्छ नि अनि थाहा हुन्छ यो बडी नि हल्ले त्यो बडी नि हल्ले अनि गाह्रो हुन्छ चलाउनु त जे नि चलाउँछ नि तर बाटो खराब भयो नि यो सोती बजारमा चाहिँ घर चाहिँ राम्रै बनाएको छ सोती त अब चलेकै बजार फर्केर ठाउँमा गएर एकदिन बसौँ ल ल दाम यहाँ त पुरै अलि उ छ क्या मेरो पछाडि सिट अग्लो छ आउ न माथि यसो टाँसेर बस्नु के फरक पर्दैन ओह्रालो त तपाईँ उहाँ ट्याङ्की ओह्रालोमा अहिले मिलाएर म्यानेज गर्ने त हो रेस स्टार्ट भयो हाम्रो यहाँ घनश्याम सरको हाम्रो असर साहब बिस्तारै आउँदै हुनुहुन्छ उहाँ पनि फेरि मुडमा आइदिनुहुन्छ कहिलेकाहीँ त्यस्तै हो रमाइलो क्या अब घुम्न आएको हो रमाइलो गरेर हिँड्ने त हो नि सधैँ तनाव लिएर हिँडेर नि हुँदैन क्या गाई देन आरुघाट गाउँपालिका हिँडेर सक्यो जस्तो लाग्यो आरुघाट आयोजना सूचना पार्टी रे आउट गाउँपालिकाको टाँसेको सूचना पार्टी यो यहाँ चाहिँ यो जङ्गलै रहेछ यार के भन्ने जङ्गलै हो होइन ओहो रुख त हेर्नुहोस् त यहाँ सालको रुखहरू वा काठ किन्नलाई चाहिँ धेरै केही गाह्रो पर्दैन गाई यहाँ चिप्लो बाटो रहेछ गाई चाहिँ है हिला हान्ला उठा ओर्ले एकजना ओर्ले ऊ त्यहाँ जाम यार धकला पछाडि ताना त कान्छ धेरै नबढाएर ताना पछाडि धकला ओर्ले घनश्याम यहाँ केटालाई यता पानी खाली होला जस्तो लाग्थ्यो तर तगडा खाल्टो रहेछ क्या होइन ऊ उताडा रहेछ क्या बाटो चाहिँ गतिलो उताडा रहेछ बस बिस्तारै धकाल्ने यो क्लच दाबा न्युट्रलमा राख्यो भाइ होइन धकाल्दा जान्छ हिलोमा गयो नि केही फरक पर्दैन क्या खुट्टा हिलोमा गयो नि केही फरक पर्दैन भने लु धकाला हो धकाला ल हो यहाँ खाल्टो रहेछ नि यति बाटो चाहिँ हेरौँ न गाई यस्तो हिलो बाटो रहेछ क्या सो
यी यताबाट ल होला क्या यताबाट ल कि त्यसैले त्यही त होइन पुरै बाइक आधा डुब्यो त अनि मलाई दुईटा टायर ख्याप्पै भयो त अनि घप्पै अगाडि टायर डुब्यो पछि यही हाम्रो पनि यहाँ पुरै भएको के फरक पर्दैन हिलोमा अफ रोड हिँड्दा नि के हिरो भनेर हिँड्न पाइन्छ र गाइस त्यो खाल्टोमा सुन घनश्याम खाल्टोमा त्यस्तो पऱ्यो भने धेरै ध्यार र रेस नदेऊ है यसको पिस्टनहरू हुन्छ है बिस्तारै सो ए बस के फरक पर्दैन आऊ ल ए मेरो पनि यस्तै छ ऊ त्यहाँ पानी भएको ठाउँमा धुम ल आऊ यस्तै हो गाइस अफ रोडमा हिँडेपछि हिलामै भएर हिँड्नुपर्छ अब हाम्रो त अफ रोडिङ ट्रेक नै छैन गाइस अब त्यही भएर नि हो न त त अफ रोडमा मजा त आउँछ तर कपडाहरू चाहिँ अब मैले त्यही भएर अलिकति टल्किँदाको कपडामा लागि हिँडेको पनि हो यहाँ अब बाटो अलिक उमेर छ हामीलाई आइडिया छैन नि त यहाँको बाटोको त्यही भएर नि अलि अप्ठ्यारो भएको हेर्नु त किन आउनु बारी ओहो ल खिच उसलाई गइरहन्छन् जान्दा अब यहाँबाट धार्के गाउँपालिका लाग्यो गाइस अब यो ठाउँबाट यता अलि उता गएपछि धार्के अब यताबाट पुरै धार्के लाग्छ सो कहाँ पुग्यो यार रमेशहरू खै कहाँ पुग्दैन यार झर्ना त रमाइलो छ तर ल कान्छ ओ कान्छ जा एकछिन गरे यसलाई पछि कन्ट्रोल गर्नु ल कतिको सिना अहिले मलाई पनि चाहिन्छ त्यस्तो क्लिपहरू यो झर्ना क्लिपहरू मलाई पनि चाहिन्छ कि बाटो कुचिहाल्छ नि त्यो भाँचिन्छ क्या त्यस्तो यस्तोमा त एनएस भन्दाको धेरै अग्लो छ नि हाम्रो यो बाइकहरू युनिकर्न बाइक यो त अफ रोडमा त ढुङ्गाले छुँदैन त्यो अझ सागरको पल्सरले चाहिँ छुन्छ हाम्रो यसले त छुँदैन अहिले बरु फर्किँदाखेरि अलि हामी टाइममै फर्किने शीतलमा सिनहरू राम्रो आउँछ क्या यो बाटो पनि कस्तो छ गाह्रो छ बाटो पहिला अझै यतिको सुधारै रहेछ ओइ के गरेर बस्या तिमी के गरेर बस्यो हट्टेरी मलाई डर लाग्यो समाएर बस्यो क्या खोला छ एकचोटि त यहाँ सर्पले ट्याक्कै खोलामा काट्दै गयो नि बाटो हामीलाई यहीँ पानीभित्र रहेछ क्या सर्प पोहोर आउँदा त उताबाट फर्किँदा फेरि हो यस्तो हुन्छ 2 गियरमा थियो अब मैले 2 गियरमै तानेको है यहीँ अब अड्किनु नि त वेलकम टु धार्चे गाउँपालिका धार्चे गाउँपालिका आरएन धार्चे यसरी देख्दैन बजारहरू खाजाखाने ठाउँहरू सबै छ यता अब हेरौँ त गाइस यो वा ग्रेट सिन यार वा
ग्रेट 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 ल केटा यसको अलि राम्रो सिन निकालेर खिच्नु पऱ्यो 2-4वटा फोटो आफ्नो त्यस्तो भइहाल्यो तपाईँ रोकेर ट्याक्क वाह ग्रेट ल खास एउटा म पनि यहाँ भिडियो बनाउँछु यो भिडियोमा म समावेश गर्दैछु तपाईँको हाम्रो झरना हेर्नुहोस् त ग्रेट छ नि है गाइस यसलाई म हल्का जुम पनि गरिदिन्छु हेर्नुहोस् त हेर्नुहोस् त वाउ वाउ ग्रेट सिन त्यहाँ तल बुढी गण्डकी हो गाइस यो अन्त झरना देख्नुभयो होला गाइस हामी अलि लामो यात्रा भनेको चाहिँ अफ रोडमा यो लगभग मेरो फर्स्ट एक्सपिरियन्स जस्तै हो म त्यति लामो रोडमा यात्रामा गएको थिइनँ र अफ रोडमा हामी खास किन हिँड्नु धेरै छ हामी काठमाडौँमै बस्छौँ अब गाउँ त हाम्रो उतैतिर हो तर कहिलेकाहीँ गइन्छ यस्तै दसैँमा गइन्थ्यो र अलिकता बाटो धेरै नै खराब थियो पहिलाको कन्डिसन त धेरै कन्डिसन खत्तम कन्डिसन हुन्थ्यो ठुल्ठुला ढुङ्गा हुन्थ्यो र बाइकको तल लाग्ने कहिले इन्जिनै ड्यामेज हुने त्यस्तो नै हुन्थ्यो अब अहिले चाहिँ अलिकता केही अझ यो त राहत केही हदसम्म राम्रो हो यतिको बाटो त पहिला त यतिको थिएन हिलो उत्तिकै हुन्थ्यो होइन अहिले हामी अब यसपालि चाहिँ जाउँ भन्ने खास हाम्रो चाहिँ प्लान चाहिँ यसपालि माछे खोलासम्मको थियो तर हामी माछे खोलासम्म गएनौँ कि अब न्याउली वाटरफल्सबाट अलिकता उता धार्चे गाउँपालिकाबाट अलिकता अरूबाट गाउँपालिकाबाट धार्चे गाउँपालिका गएर त्यहाँबाट हामी अलिकता उतासम्म जान सक्यौँ तर त्यहाँ हामी एउटा झलुङ्गे पुल थियो झलुङ्गे पुल क्रस गरेर चाहिँ हामी माछे खोला जाने भन्ने सोच हाम्रो प्लान थियो हाम्रो बट अब हाम्रो के भयो भने त्यहाँ अब चाहिँ रुख लडेर आएर चाहिँ पुलको चाहिँ जालीहरू यसो ड्यामेज गरेको मान्छे आउन जानलाई त ठिक थियो तर बाइक लानलाई एकदम असम्भव थियो खोलाबाट तार्न पनि एकदम गाह्रो थियो सो एकदम त्यहाँ ट्र्याक्टरहरू पनि आउनु जाने रहेछ अब ट्र्याक्टरहरू पनि आउनु जाने थियो भने त हामी नि बाइक पनि जस्तो तारिन्थ्यो होला बट रिस्क नलिउँ खोला अलिक ठुलै थियो त्यही भएर गाइस हाम्रो यतिसम्म यात्रा भयो ल गाइस भिडियो कस्तो लाग्यो सिनहरू कस्तो देखिरहेको छ सायद धेरै राम्रो वाइड एङ्गलबाट देखाउनु किन मोबाइलबाट मैले रेकर्डिङ गरेको थिएँ सो त्यही भएर त्यति राम्रो ऊ चाहिँ आउन सकेन होइन भ्यू चाहिँ आउन सकेन तर जतिसक्दो मैले प्रयास त गरेको हो सो तपाईँहरूलाई कस्तो लाग्यो प्रतिक्रिया दिनु होला गाइस है फेरि पनि म अरू भिडियोहरू पनि मेरो छन् अहिले यो मेरो फर्स्ट भिडियो अपलोडको मेरो अरू भिडियोहरू पनि आउँछ र हेर्नु होला लाइक सब्सक्राइब गरिदिनु होला कमेन्ट गर्नु होला के कस्तोमा मैले सुधार गर्नुपर्ने केमा मेरो भुलचुक छ होइन सबै कुरोहरूको चाहिँ तपाईँहरूले यसो बुझिदिनु होला मेरो फर्स्ट भिडियो हो यो राइडिङ सम्बन्धीको मेरो अर्को च्यानल पनि छ टेक्निकल सम्बन्धीको एसके गोर्खा आइटी सोल्युसन भनेर त्यसमा पनि मेरो टेक्निकल सम्बन्धी कुनै पनि तपाईँहरूलाई चाहिन्छ भने हेर्नु होला मेरो एसके गोर्खा आइटी सोल्युसन टाइप गरेर एसके गोर्खा आइटी सोल्युसन टाइप गरेर सर्च गर्नु होला गाइस बाई बाई ह्याप्पी दसैँ ढिला भयो भने कस्तो भयो साथीहरूको दसैँ